देखिँदैन रहेछ यो चुल्हा पनि हामीले अहिले भर्खरै बनाएको हो अनि यहाँ तल हेर्नु होला यस्तो यहाँ चाहिँ दाउरा हालेर पोको हालेर आगो फुक्ने हो अनि यहाँ रोटी चाहिँ राखेको छ यहाँ चाहिँ कस्तो खालको चुलो बनाउनु माथि घरमा कि यस्तै बनाएर पकाएको देखेको एकैचोटि यसरी बनाएको छ अनि त्यहाँदेखि ट्याक्कै भाँडा राखेर देखेँ तर मेरो त्यसै त अलिक सानो भयो हाइट कम भयो जस्तो छ खोइ भाँडा ल्याएर हालि बसेर हेर्नुपर्छ त एकछिन हुन्छ कि हुँदैन त्यहाँ यस्तैमा पकाएको त्यो फर काठको झुसहरू बिस्कुटको फुलहरू पोले बोलेर पकाएको देखेँ क्या यहाँ टिन उपरमा राख्छ अनि त्यो लाग्दै पकाएको कोइला ल्याएर आन्टीको जोडिया जस्तो चल्नु के अरे आन्टीको जोडिया जस्तो के जस्तो छ अरे आन्टीको जोडी चलाए जस्तो छ छेउहरू कालो कालो मरेसा त मरेसा बस्दा त कालै हुन्छ कि रिया पनि काली काली भएको छ त कि पानी नै त्यस्तो हुन्छ यहाँ नानीहरू कालो कालो हुन्छ होइन यो त धेरै होचो भयो जस्तो छ त राजाको राम्रो भइरहेछ त्यो परको चाहिँ भत्किदिने कुन परको यहाँ पर छ त चुलो सम्पत्ति नभने चुला त होस् बोलाकै किन्दैन छ नि कस्तो छ चुला
अर्को घरमाथि यस्तै बनाएको छ क्या चुल्हा उपरमा उनीहरूको किचनमा नि छ नि त यिनीहरूको पनि बनाएको छ जसले पकाए पनि भइहाल्यो त तर यो छुट्टै भएन क्या अलिक उचालेर माथि राखिदियो दिदीहरू त गुरु भयो पनि म त आएको अब आज पहिलो पटक हो यहाँ त यस्तो खेलाउने बनाएको के कुर्सै मात्रै हौ तर यो चिसो पनि बाङ्गो भयो कता कता हुने हो मलाई त